आजको यस भिडियोमा यो क्लास 11 को अक्सिडेसन रिडक्सन च्याप्टर को अक्सिडाइजिङ एजेन्ट र यो अक्सिडाइजिङ एजेन्टलाई के पनि भन्छ अक्सिडेन्ट र अर्को रिड्युसिङ एजेन्ट यानी कि रिडक्टेन्ट यो हेर्दै छौं र यसको पहिला म एउटा एक्जाम्पल देखाउँछु। जस्तो एक्जाम्पल यो मैले सोडियम एटम लिए र यो क्लोरिन एटम लिए, रियाक्सन गरेर NaCl बनाइदिए, NaCl सोडियम क्लोराइड बन्छ। तर एक्चुअली यहाँ के हुन्छ Na+ र Cl- बनेर रियाक्सन गरेको हुन्छ। अब यहाँ यो के बुझ्नु पर्यो, यो सोडियम मेटल हो, अगाडिको भिडियोमा हेरिसक्यो मेटल हो र यसले के गर्छ, यसको 281 कन्फिगरेसन भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन छ भनेपछि यो एउटा इलेक्ट्रोन लुज गरिदिन्छ। लुज गरिदियो भने 28 कन्फिगरेसन बन्यो भने कतिवटा बच्यो आउटर मोस्ट सेलमा, यो एउटा लुज गरिदियो भने 8 अक्टेट भयो, एउटा इलेक्ट्रोन लुज गर्यो। अनि यो लुज गर्नु के हो, अक्सिडेसन हो, अक्सिडेसन इलेक्ट्रोन लुज गर्नु अक्सिडेसन। अब यो क्लोरिन लियो भने क्लोरिन को 287 हो कन्फिगरेसन, भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ 7 वटा। यो मेटल कि नन मेटल, नन मेटलले के गर्छ, इलेक्ट्रोन लियो भने त यो के बन्छ Cl- लिनु भनेको प्लस, यता राइट साइडमा यसले दियो, लुज गर्यो, यहाँ गयो भनेपछि यहाँ के भइदियो 287 मा एउटा इलेक्ट्रोन लियो भने 8 स्टेबल कन्फिगरेसन भयो। अब यहाँ के हेर्नु पर्यो भन्दा यसमा चाहिँ इलेक्ट्रोन गेन गर्यो रिडक्सन, यो त डेफिनेसन पढिसक्यो, इलेक्ट्रोन लुज गर्नु अक्सिडेसन, गेन गर्नु रिडक्सन। यो यहाँ चाहिँ के पढ्नु छ, अक्सिडेसन रिडक्सन होइन, अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट। अब एजेन्ट भनेको चाहिँ अरूको काम गर्ने, अरूलाई के गर्छ त्यो हेर्नु पर्यो। एजेन्ट हेर्दाखेरि चाहिँ अरूको काम गर्ने त्यो एजेन्ट। अब यहाँ सोडियममा के भएको छ, म यो देखाउँदैछु। सोडियममा के भएको छ, अक्सिडेसन भएको छ, इलेक्ट्रोन लुज गरेको छ। अनि यहाँ के भइदियो, यो सोडियमले लुज गरेको इलेक्ट्रोन, कसले लुज गरेको, सोडियमले लुज गरेको इलेक्ट्रोन। केमिकल रियाक्सन हुँदा यो सोडियमले एउटा इलेक्ट्रोन लुज गर्यो, आफू अक्सिडेसन भयो र सोडियमले लुज गरेको इलेक्ट्रोन कसले लियो, क्लोरिनले लियो। अनि क्लोरिनले लियो भने यसमा क्लोरिनमा चाहिँ के भइदियो, रिडक्सन भइदियो। प्रोसेस हेर्यो भने कुन प्रोसेस, रिडक्सन भइदियो। सोडियममा अक्सिडेसन भयो, क्लोरिनमा रिडक्सन भइदियो भने त अब यहाँ के हेर्नु पर्यो, एजेन्ट हेर्नु पर्यो। यो सोडियम, यो केमिकल रियाक्सन हुँदाखेरि यो सोडियम आफै अक्सिडाइज भयो, इलेक्ट्रोन लुज गर्यो। तर यो सोडियमले लुज गरेको इलेक्ट्रोनले अब क्लोरिनलाई के गर्यो त हेर्नु पर्यो। सोडियमले इलेक्ट्रोन लुज गर्यो, आफै त अक्सिडाइज भयो, आफै अक्सिडेसन यानी कि अक्सिडाइज भयो, अक्सिडाइज्ड। आफै रिडक्सन भयो, रिड्युस भयो, यो रिड्युस भयो। र जो आफै अक्सिडाइज हुन्छ त्यो चाहिँ के हो, रिड्युसिङ एजेन्ट हो। यो सोडियमले इलेक्ट्रोन लुज गर्यो, आफू अक्सिडाइज भयो, यहाँ Na+ बन्यो। तर यसले लुज गरेको इलेक्ट्रोनले क्लोरिनमा यो इलेक्ट्रोन आएर क्लोरिनलाई के गर्यो, रिड्युस गरिदियो। आफू अक्सिडाइज हुँदाखेरि अरूलाई चाहिँ के गर्ने रहेछ, रिड्युस गर्ने रहेछ। र जो आफू अक्सिडेसन हुन्छ त त्यो कस्तो एजेन्ट हो, अरूलाई के गर्छ हेर्नु पर्यो। सोडियम आफै अक्सिडाइज भयो, तर क्लोरिनलाई यसले दिएको इलेक्ट्रोन यो क्लोरिनमा गयो, क्लोरिन रिड्युस भयो। जो आफै अक्सिडेसन हुन्छ त्यो कस्तो एजेन्ट हो, रिड्युसिङ एजेन्ट भनेको अरूलाई के गर्छ त्यो हेर्नु पर्यो। अब यसरी होइन, यसरी पनि हेर्न सक्छु। यो क्लोरिनले के गर्यो, इलेक्ट्रोन लिएर आफै रिड्युस भयो। त क्लोरिनले इलेक्ट्रोन कसको लियो,
सोडियमको तानिदियो, सोडियमको इलेक्ट्रोन तानेर यो आफै रिड्युस त भयो, तर सोडियमलाई के गराइदियो, अक्सिडेसन गराइदियो। भनेपछि जो आफै रिड्युस हुन्छ त्यो चाहिँ कस्तो एजेन्ट रहेछ, अक्सिडाइजिङ एजेन्ट रहेछ। यो सिम्पल अक्सिडाइजिङ रिड्युसिङ एजेन्टको कन्सेप्ट, जो आफै अक्सिडाइज हुन्छ त्यो रिड्युसिङ एजेन्ट, जो आफै रिडक्सन हुन्छ त्यो अक्सिडाइजिङ एजेन्ट। आफू अक्सिडाइज हुँदा अरूलाई के हुन्छ हेर्नु पर्यो। यो आफै अक्सिडाइज भएर इलेक्ट्रोन लुज गर्यो भने यसको इलेक्ट्रोन गएर अर्कोलाई रिड्युस गरिदिन्छ। देयरफोर जो आफै अक्सिडाइज हुन्छ त्यो रिड्युसिङ एजेन्ट हो। अब क्लोरिनले के गर्यो, इलेक्ट्रोन तानेर इलेक्ट्रोन लिएर आफै के भयो, रिड्युस भयो। त आफै रिड्युस हुन्छ भने अरूलाई, सोडियमलाई कम्बाइन गर्दा के गर्यो, अक्सिडाइज गरिदियो। भनेपछि जो रिडक्सन हुन्छ त्यो अक्सिडाइजिङ एजेन्ट हो। एक्जाम्पल यो क्लियर, अक्सिडाइजिङ रिड्युसिङ। अलिकति म डिफिनेसन भनिदिन्छु यो अक्सिडाइजिङ रिड्युसिङ एजेन्टको। अब यो एक्जाम्पल बुझियो भने जो आफै अक्सिडाइज हुन्छ त्यो रिड्युसिङ एजेन्ट, जो रिड्युस हुन्छ त्यो अक्सिडाइजिङ एजेन्ट। र यदि अक्सिडाइजिङ एजेन्ट, यो अक्सिडाइजिङ एजेन्टको क्लासिकल कन्सेप्ट हेरौँ भने क्लासिकल कन्सेप्टमा चाहिँ के हो, अक्सिडाइजिङ एजेन्ट अर अक्सिडेन्ट, त्यही अक्सिडाइजिङ एजेन्ट अक्सिडेन्ट is defined as the substance that can oxidize other chemical species। आफू रिड्युस हुन्छ अनि अक्सिडाइजिङ एजेन्ट हो भने त यहाँ के भइदियो, द्याट क्यान अक्सिडाइज अदर स्पेसिस, अरूलाई अक्सिडाइज गर्छ, बट इट सेल्फ गेट रिड्युस। आफै जो रिड्युस हुन्छ त्यो के हो, अक्सिडाइजिङ एजेन्ट हो। या इलेक्ट्रोनिक कन्सेप्ट हेरौँ भने इलेक्ट्रोनिक कन्सेप्ट, जसलाई नोट चाहियो भन्ने म पठाइदिन्छु। इलेक्ट्रोनिक कन्सेप्ट, यो इलेक्ट्रोनिक कन्सेप्ट हेऱ्यो भने के हो, द केमिकल स्पेसिस द्याट क्यान इजिली एक्सेप्ट द इलेक्ट्रोन। आफै इलेक्ट्रोन लिनु पर्यो, आफै इलेक्ट्रोन के गर्नु पर्यो, लिनु पर्यो। एक्सेप्ट इलेक्ट्रोन एन्ड डिक्रिज इट्स अन अक्सिडेसन नम्बर इज कल्ड अक्सिडाइजिङ एजेन्ट। किनकि आफू जो रिड्युस हुन्छ त्यो अक्सिडाइजिङ एजेन्ट हो। रिड्युस हुँदाखेरि अक्सिडेसन नम्बर यानि कि पोजिटिभ चार्ज के हुन्छ, डिक्रिज हुन्छ। अब त्यस्तै यो रिड्युसिङ एजेन्ट हेर्छौँ भने रिड्युसिङ एजेन्ट हेर्छौँ भने क्लासिकल कन्सेप्टमा के हो डिफिनेसन, इलेक्ट्रोनिक कन्सेप्टमा के हो। क्लासिकलमा एकर्डिङ टु क्लासिकल कन्सेप्ट रिड्युसिङ एजेन्ट अर रिडक्टेन्ट, रिड्युसिङ एजेन्टलाई चाहिँ के भन्छौँ, रिडक्टेन्ट। आफै जो अक्सिडाइज हुन्छ त्यो के हो, रिड्युसिङ एजेन्ट हो भने क्लासिकल कन्सेप्टबाट चाहिँ के हो, द सब्सटेन्स विच रिड्युस अदर स्पेसिस, अरूलाई रिड्युस गर्ने रिड्युसिङ एजेन्ट, तर आफैमा के हुनु पर्यो, बट इट सेल्फ गेट अक्सिडाइज आर कल्ड रिड्युसिङ एजेन्ट एकर्डिङ टु क्लासिकल कन्सेप्ट। अब इलेक्ट्रोनिक कन्सेप्टमा हेरौँ भने अक्सिडाइजिङ एजेन्ट के हो, रिड्युसिङ एजेन्ट हो। द केमिकल स्पेसिस विच इजिली लुज इलेक्ट्रोन लुज गर्छ, बट इन्क्रिज इट्स अन अक्सिडेसन नम्बर, इलेक्ट्रोन लुज गर्छ र आफ्नो अक्सिडेसन नम्बर इन्क्रिज गर्छ भने त्यो के हो, रिड्युसिङ एजेन्ट हो। किनकि आफू रिड्युस भयो भने अरूलाई अक्सिडाइज गर्छ, र आफू अक्सिडाइज हुन्छ भने अरूलाई रिड्युस गर्छ। आफू अक्सिडाइज हुने रिड्युसिङ एजेन्ट, आफू अक्सिडाइज हुन इलेक्ट्रोन लुज गर्नु पर्यो। इलेक्ट्रोन लुज गर्यो भने आफ्नो अक्सिडेसन नम्बर इन्क्रिज गरौँ, तर अरूलाई के गरौँ, रिड्युस गरौँ। आफू अक्सिडाइज हुने रिड्युसिङ एजेन्ट, आफू रिड्युस हुने अक्सिडाइजिङ एजेन्ट। अब यो भयो भने अर्को यहाँ एउटा म सानो देखाउँछु अनि अर्को भिडियोमा देखाउँछु। अर्को भिडियोमा म के देखाउँछु, रियाक्सन ब्यालेन्स। रियाक्सन ब्यालेन्सको चारवटा मेथड हुन्छ। एउटा हिट एन्ड ट्रायल, अर्को पार्शियल इक्वेसन मेथड हुन्छ। हिट एन्ड ट्रायल र पार्शियल इक्वेसन मेथड यो च्याप्टरमा हामी डिस्कस गर्दैनौँ। यो च्याप्टरमा
अझै बाँकी रहेको दुईटा अक्सिडेसन नम्बर मेथड र आयन इलेक्ट्रोन मेथड त हेर्छौँ। तर यहाँ एउटा टाइप अफ रियाक्सन भन्छ डिस्प्रोपोर्नेट रियाक्सन भन्छ, डिस्प्रोपोर्नेट रियाक्सन। अब यो टाइप अफ रियाक्सन कस्तो टाइपको रियाक्सन हो, जस्तो मैले NaOH र Cl2 लाई रियाक्सन गरेँ। अब रियाक्सन त्यति थाहा छैन होला, म प्रोडक्ट लेखिदिन्छु। NaCl यहाँ कतिवटा लियो भने यो 2 लियो भने NaCl बन्छ। NaCl प्लस NaClO प्लस H2O बनाउँछ यसले। अब यो क्लोरिन होमोएटोमिक मलिक्युल रुल्स फर क्यालकुलेसन अफ अक्सिडेसन नम्बर अगाडिको भिडियोमा हेर्ने। यहाँ कति 0। NaCl बन्यो भने यो Na प्लस हो, Cl माइनस हो। त यहाँबाट यहाँ जाँदा क्लोरिनमा के भयो, अक्सिडेसन, सरी रिडक्सन, नेगेटिभ चार्ज इन्क्रिज भयो, पोजिटिभ चार्ज डिक्रिज। 0 बाट -1 भनेको नेगेटिभ चार्ज इन्क्रिज, यहाँ के भयो, रिडक्सन भइदियो। अब यो NaClO मा हेरौँ भने NaClO मा अक्सिडेसन नम्बर क्लोरिनको कति छ निकाल्नु पर्यो, x। सोडियम ग्रुप फर्स्टको +1 रुल पढाएको छ, क्लोरिनको x, अक्सिजनको कति हो -2 इक्वल्स टु यो न्यूट्रल मलिक्युल चार्ज छैन यहाँ 0 भनेको यहाँ x को भ्यालु कति आयो, x इक्वल्स टु +1, यहाँ कति रहेछ +1। र यदि क्लोरिन यहाँदेखि यहाँ गयो भने चाहिँ यहाँ चाहिँ 0 बाट +1 भनेको पोजिटिभ चार्ज इन्क्रिज भयो, अक्सिडेसन। नाउ सी व्हाट इज डिस्प्रोपियोनेट रियाक्सन। When the same chemical species undergo oxidation and reduction is called dispropionate reaction। भनेको एउटै केमिकल यहाँ क्लोरिन नै रिड्युस पनि भएको छ, क्लोरिन नै अक्सिडेसन पनि भएको छ, र एउटै स्पेसिसमा अक्सिडेसन पनि रिडक्सन पनि सेम केमिकल रियाक्सनमा भइदिन्छ भने दिस इज कल्ड डिस्प्रोपियोनेट रियाक्सन। र अहिले यो भिडियोमा मैले यति सल्भ गरेँ, त नेक्स्ट भिडियोमा रियाक्सन कसरी ब्यालेन्स गर्ने त्यो हेर्छौँ।